नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। सुरुमा मुख्य समाचार। सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक स्वास्थ्य सामग्री खरिदको भ्रष्टाचार छानबिन गरिने, कालापानीको भूभाग फिर्ता ल्याउन कूटनीतिक पहल गर्ने, जनताको अपेक्षा अनुसार काम गर्न सरकारलाई सांसदको सुझाव, व्यक्तिगत जग्गा सरकारले खरिद गरे सुकुम्बासी समस्या हट्ने एमाले उपाध्यक्ष गौतमको दाबी, कोरोना संक्रमणबाट 55 जनाको मृत्यु, 2137 संक्रमित थपिए, उच्च स्वास्थ्य सतर्कता अपनाउन सुझाव, मानिसको भिडभाड भएका क्षेत्रमा अपनाइएका स्वास्थ्य मापदण्ड, देशभर मास्क अभियान जारी, नागरिक स्तरबाटै सचेतना आवश्यक रहेको ठहर र अमेरिका टोकियो ओलम्पिकको शीर्ष स्थानमा 39 स्वर्णसहित अमेरिकालाई 113 पदक, 38 स्वर्णसहित चीनले जित्यो 88 पदक। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारले कोरोना खोप र स्वास्थ्य सामग्रीमा भएको अनियमितताको छानबिन गर्ने भएको छ। गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै सत्तारूढ दलले अनियमितता छानबिन गर्नेसँगै नेपालको मिचिएको कालापानी र लिम्पियाधुराको भूभाग फिर्ता ल्याउन कूटनीतिक पहल गर्ने समेत प्राथमिकतामा राखेको छ। त्यसबाहेक आगामी असोजसम्म 1/3 जनसङ्ख्यालाई कोरोना विरुद्धको खोप दिने प्रतिबद्धता समेत व्यक्त गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। गठबन्धन सरकार बनेको झण्डै 1 महिनापछि सरकार चलाइरहेको गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। कोरोना महामारी नियन्त्रण पहिलो प्राथमिकता रहने जनाइएको सरकारको साझा कार्यक्रममा यसअघि भएको स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको विषयमा समेत छानबिन गरेर दोषीलाई कारबाही गर्ने समावेश गरिएको छ। कोभिड-19बाट उत्पन्न महाविपत्तिबाट मुक्ति, आगामी असोजसम्ममा 1/3 नागरिकलाई र चैत मसान्तसम्ममा खोप लगाउने योग्य सबै नेपालीलाई निःशुल्क खोपको व्यवस्था गर्ने, खोप उत्पादनका लागि नेपालमै भ्याक्सिन ल्याब स्थापना गर्न पहल गर्ने, स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी देखिएका व्यक्ति संस्थाहरू पर कानुनी कारबाही गर्ने। कालापानी, लिम्पियाधुरा र लिपुलेखमा मिचिएको नेपाली भूमि फिर्ता ल्याउन कूटनीतिक पहल गर्ने, आन्तरिक मामिलाबाट विदेशी हस्तक्षेप अस्वीकार गर्ने र राष्ट्रिय हित विपरीतका सन्धि सम्झौता पुनरावलोकन गर्ने समेत सरकारको नीति रहनेछ। देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र जनताको जीवनको रक्षाको पूर्ण प्रत्याभूति हुने गरी राष्ट्रिय सुरक्षा नीतिमा आवश्यक परिमार्जन गरी कार्यान्वयन गर्ने र देशको स्वाभिमानको रक्षा गर्ने, लिम्पियाधुरा, कालापानी र लिपुलेख लगायतका छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा समस्याहरू कूटनीतिक माध्यमबाट समाधान गर्ने, सीमा सुरक्षा र तस्करी नियन्त्रणका लागि सीमा सुरक्षा चौकी बीओपी वृद्धि गर्ने, संसदमा विचाराधीन रहेका विभिन्न विधेयकहरूलाई पारित गर्ने, मधेस आन्दोलनमा भएका घटना छानबिनका लागि गठित लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, नागरिकता विधेयकलाई पारित गर्ने र संविधान संशोधनका लागि समेत पहल गर्ने जनाइएको छ। त्यसबाहेक बजेट अध्यादेशको टुङ्गो 3 महिनाभित्र लगाउने, विदेशी लगानी आकर्षित गर्ने, उखु उत्पादक किसानको समस्या समाधान गर्ने र भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने समेत सरकारको नीति रहने जनाइएको छ। संविधानको भावना अनुसार भूमिहीनहरूलाई भूमि उपलब्ध गराउने, कृषि मजदुर, मुक्त कमैया, हलिया, बाँधा र भूमिहीन किसानको आर्थिक सामाजिक उत्थान र बसोबासको व्यवस्था गर्ने, भूमिको उत्पादन र उत्पादकत्व बढाउन वैज्ञानिक भू उपयोग नीति प्रभावकारी रूपमा लागू गर्ने। 13 वित्त तथा मौद्रिक नीतिमा सुधार गरी बैंक तथा वित्तीय क्षेत्रको विकास गर्ने, सङ्कटग्रस्त उद्योगको ब्याज मिना गर्ने तथा रुग्ण उद्योगहरूलाई राम्रो प्रतिफल दिन सक्ने गरी सञ्चालन गर्ने वातावरण तयार गर्ने, औद्योगिक सुरक्षाको व्यवस्था गर्ने। सरकारले मेलम्ची आयोजनाको काम छिटो सम्पन्न गर्ने, असहायहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने, महँगी नियन्त्रण गर्ने र परराष्ट्र सम्बन्ध सञ्चालनमा राष्ट्रिय सहमति कायम गर्ने समेत सरकारको साझा कार्यक्रमका रूपमा रहेका छन्। सरकार गठन भएको झण्डै 1 महिना पुग्न लाग्दा सरकारको साझा कार्यक्रम सार्वजनिक भएसँगै अब सरकारलाई पूर्णता दिने विषयमा छलफल सुरु गर्ने सत्तारूढ दलका नेताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले सिन्धुपाल्चोकको मेलम्ची र त्यस वरपरका बाढी पीडितलाई राहत दिने काममा तीव्रता दिन नसकेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ।
अध्यक्ष दाहालले आज बिहान आफ्नै निवास कुमलटार पुगेका बाढी पीडितहरूसँगको भेटमा सरकारले सिन्धुपाल्चोक जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरे पनि त्यो घोषणा अनुसारको कामलाई तीव्रता दिन नसकेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। दुईटा जिल्लालाई सिन्धुपाल्चोक र मनाङ अहिलेको सन्दर्भमा विपदाग्रस्त या सङ्कटग्रस्त जिल्लाको रूपमा भनेर घोषणा त गर्यो, तर घोषणासँगै फेरि त्यो घोषणालाई फलो गर्ने खालका क्रियाकलापहरू तीव्रताको साथ अगाडि बढे कि बढेनन् भन्दा अझै पनि ती गतिविधिहरू त्यही तीव्रताको साथ अगाडि बढेका छैनन्। अध्यक्ष दाहालले सो क्षेत्रका बाढी पीडितलाई राहत दिलाउन आफ्नो पार्टीले सरकारलाई घचघच्याउने र उत्प्रेरित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आफ्नो पार्टीको तर्फबाट पनि सो क्षेत्रका बाढी पीडितलाई सकेको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र आफूसहितले एकपटक मेलम्ची र त्यस वरपरको क्षतिको अवलोकन गर्न चाहेको पनि उहाँले बताउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले जमिन बाँडेर सुकुम्बासी समस्या समाधान नहुने भन्दै पहिले भूमि सुधार लागू गर्नुपर्ने बताउनु भएको छ। आइतबारको राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सुकुम्बासीको नाममा जग्गा बाँडेर सुकुम्बासी समस्या समाधान हुन नसक्ने बताउनु भएको हो। उहाँले नेपालमा भूमि सीमित भएको र जनसङ्ख्या दिन प्रतिदिन बढिरहेको भन्दै जमिन टुक्राएर बाँड्ने हो भने नेपालको भूमि सम्पूर्ण रूपले समाप्त हुने बताउनु भयो। भूमिलाई टुक्र्याएर बाँड्ने अवस्थामा जान हुन्न। त्यसो भएर हामीले भूमि सुधार लागू गरौँ र अव्यवस्थित जति पनि हाम्रा बस्तीहरू छन्, अव्यवस्थित रूपमा अतिक्रमण गरेर लामो समयदेखि बसेका किसानहरू छन्, सुकुम्बासी छन्, भूमिहीन छन्, यिनीहरूको समस्या कसरी समाधान गर्ने भनेर भन्ने सम्बन्धमा हामीले विकल्पमा जानुपर्छ। त्यस भएर हामीले त्यो समस्या समाधान गर्ने सम्बन्धमा सामाजिक न्यायको सिद्धान्तलाई अवलम्बन गरेर पहिला भूमि सुधार लागू गरौँ, त्यसबाट जमिन हामीले कति प्राप्त गर्छौँ, त्यसपछि भूमिहीन सुकुम्बासीहरूलाई पनि जमिन बाँड्न सकिन्छ। तर भूमिहीन सुकुम्बासीको समस्या के हो? के जमिन पाउने नै हो? जमिनले मात्रै समस्या समाधान गर्छ? यो त जबसम्म नेपालको अथवा कुनै पनि देशको जमिनमाथि व्यक्तिगत स्वामित्व कायम हुन्छ, सुकुम्बासी बन्ने प्रक्रिया त्यहीँबाट सुरु हुन्छ। गौतमले नयाँ ढङ्गले भूमि सुधार लागू गर्नुपर्ने र भूमिहीन सुकुम्बासीलाई जग्गा बाँड्नुको विकल्प खोज्नुपर्ने बताउनु भयो। एमालेका डाक्टर बिमला राई पौडेलले प्रधानमन्त्री शेरबहादुर देउबाले आफ्नो पार्टी नेकपा एमाले फुटाएर मात्रै मन्त्री परिषद विस्तार गर्न चाहेको आरोप लगाउनु भएको छ। आइतबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद पौडेलले सबैभन्दा ठुलो पार्टी कहिले फुट्ला र फुटेपछि मन्त्री परिषदमा समावेश गरौँला भनेर प्रधानमन्त्री देउबाले पर्खेर बसिरहेको आरोप लगाउनु भयो। एकदमै महत्त्वपूर्ण एरिया हो। यहाँ विधेयकमा चाहिँ समन्वयात्मक र छलफल गर्न सक्ने छ भन्ने तरिकाले लेखेको छ। त्यो चाहिँ एकदम इन्सफिसियन्ट लाग्यो मलाई, एकदमै पुगेन जस्तो लाग्यो। यसमा चाहिँ विशेष गरिकन यो क्षमताका कुरा, त्यसपछि चाहिँ न्यूनतम मापदण्ड कस्ता हुने, न्यूनतम चाहिँ हाम्रो प्रक्रियाहरू कस्तो हुने, कर्मचारी हायर गर्नको लागि यस्ता खालका विषयमा सँगै बसेर काम गर्नुपर्ने भएको हुँदाखेरि यस्ता खालका विषयमा पनि चाहिँ एउटा मापदण्ड बनाइनेछ भन्ने खालको चाहिँ एउटा केही राख्नुपर्छ जस्तो मलाई लाग्छ। सांसद पौडेलले राजनीतिक संयन्त्र बनाउने हल्ला चलिरहेको भन्दै त्यसको बन्धक नभन्न पनि प्रधानमन्त्री देउबालाई आग्रह गर्नुभयो। उहाँले केपी ओली नेतृत्वको सरकारलाई अप्ठ्यारोमा पार्न पनि यस्तै खालको राजनीतिक संयन्त्रको मागले भएको दावी गर्दै उहाँले अहिले पनि सरकारलाई कमजोर बनाउन सो प्रयास गरिएको उल्लेख गर्दै त्यसको बन्धक नबन्न प्रधानमन्त्री देउबाको ध्यानाकर्षण गराउनु भयो। राष्ट्रिय सभाकी सांसद नन्दा चपाईले सुर्खेतमा प्रसुति गृह अस्पतालको तत्काल व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको छ।
आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले अकालमा दुर्गम क्षेत्रका धेरै गर्भवतीहरूले ज्यान गुमाउनु परेको उल्लेख गर्दै सुर्खेतमा तत्काल प्रसुति गृह अस्पतालको निर्माण गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो। सांसद चपाईले निःशुल्क पाइने औषधिहरूको सूची आम जनताले थाहा पाउने गरी सार्वजनिक गर्न पनि सरकारलाई सचेत गराउनु भयो। यस्तै सुविधा नपुगेका दुर्गम जिल्लामा रहेका गर्भवतीको अवस्था त विचल्ली नै छ। गर्भवती महिलालाई स्ट्रेचरमा बोकेर लिएर हिँड्न पर्ने अवस्था, 3-4 घण्टा पार गरेपछि सडकमा पुगिने र त्यो सडकमा पनि साधन सुविधा नभएको कारण गर्भवती महिलाहरूको अकालमै ज्यान गएको अवस्था छ र अकालमै ज्यान गएका खबरहरू आइरहेका छन्। सामान्य भाषामा जनताले जानकारी पाउने गरी त्यो औषधिको व्यवस्था, निःशुल्क पाइने औषधिको व्यवस्था गरिदिन आवश्यक छ र म नेपाल सभा अध्यक्ष मार्फत नेपाल सरकारको ध्यान त्यतातर्फ जाओस् भन्न चाहन्छु। सांसद चपाईले दुर्गम क्षेत्रका जनताका लागि सडक लगायतका भौतिक पूर्वाधार निर्माणको काममा जोड दिन सरकार लाग्नुपर्नेमा पनि जोड दिनुभयो। उहाँले सडक लगायतका भौतिक पूर्वाधारको अभावमा दुर्गम क्षेत्रका बिरामीले ज्यान गुमाउनु पर्ने अवस्था आएको तर्फ पनि सरकारको ध्यानाकर्षण गराउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले अहिलेको मुख्य समस्याको जड नै गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष भएको बताउनु भएको छ। नवलपरासीको कावासोतीमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता नेपाली जनताको चाहना नभएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सहमतिको सरकार आह्वान गरे पनि आफ्नो पार्टी सरकारमा नजाने बताउनु भयो। त्यो मूल जडलाई हामी समाधान गर्दैनौँ। खास गरी गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको कार्यान्वयनमा देखा परेका समस्याहरूलाई सम्बोधन गर्दैनौँ तबसम्म यो अस्थिरता, अराजकताको श्रृङ्खला निरन्तर रूपमा चलिरहन्छ। पार्टी फेर्दैमा, व्यक्ति परिवर्तन गर्दैमा, सरकार परिवर्तन गर्दैमा, प्रधानमन्त्री परिवर्तन गर्दैमा यो मूल अहिले देशले भोग्नु परेको सङ्कटको समाधान हुँदैन। के अरे आधारभूत विषयहरूमा नै परिवर्तन गर्नुपर्छ। अहिले तत्कालको यो चाहिँ जुन अस्थिरता छ, संसदमा देखिएको अस्थिरता, संसदीय अस्थिरतालाई अन्त गर्नको निमित्त चुनावमा जाने बाहेक अर्को कुनै विकल्प छैन। अब चाँडोभन्दा चाँडो चुनावमा जानुपर्छ। अध्यक्ष थापाले आम मानिसको चाहना बिना लादिएको संहिता र धर्मनिरपेक्षताले समस्या भएको भन्दै समाधानका लागि सबै नेपाली एक हुनुपर्ने बताउनु भयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोना संक्रमणबाट 55 को मृत्यु, 2137 संक्रमित थपिए, उच्च स्वास्थ्य सतर्कता अपनाउन सुझाव, मानिसको भिडभाड भएका क्षेत्रमा अपनाइए स्वास्थ्य मापदण्ड, देशभर मास्क अभियान जारी, नागरिक स्तरबाटै सचेतना अपनाउन आवश्यक रहेको ठहर र अमेरिका टोकियो ओलम्पिकको शीर्ष स्थानमा 29 स्वर्णसहित अमेरिकालाई 113 पदक। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज 55 कोरोना संक्रमितको मृत्यु भएको छ। यस्तै बितेको 24 घण्टामा गरिएको PCR परीक्षणमा 2137 जना कोरोना संक्रमित थपिएका छन्। आज 2029 जनाले कोरोना जितेका छन्। समीर जोशीको रिपोर्ट। पालमा आइतबार 2137 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा गरिएको PCR परीक्षणमा 2137 जना संक्रमित थपिएका हुन्। थप 55 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ।
त्यस्तै 2029 जनाले कोरोनालाई जितेका छन्। त्यस्तै बितेको 24 घण्टामा गरिएको एन्टिजन परीक्षणमा 411 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9033 जनाको PCR परीक्षणमा 2137 र 3445 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 411 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,14,877 पुगेको छ। अहिलेसम्म 10,093 जना कोरोना संक्रमितको मृत्यु भएको छ। अहिलेसम्म 6,69,279 जनाले कोरोनालाई जितेका छन्। मन्त्रालयका अनुसार अहिले देशभर सक्रिय संक्रमितको संख्या 35,485 पुगेको छ। उनीहरूको विभिन्न होम तथा संस्थागत आइसोलेसनमा उपचार भइरहेको छ। यसैबीच विश्वमा कोरोना संक्रमितको संख्या 20,31,45,723 रहेको छ। अहिलेसम्म 43,03,683 जनाले ज्यान गुमाएका छन्। कोरोना संक्रमित 18,94,98,708 जनाले संक्रमणलाई जितेका छन्। विश्वमा 1,63,43,332 जना सक्रिय संक्रमित छन्, जसमध्ये 98,716 जनाको स्वास्थ्य अवस्था गम्भीर छ। पछिल्लो समयसहित विश्वका देशमा कोरोना संक्रमण तीव्र रूपले बढ्न थालेपछि उच्च स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरिएको छ। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। कोरोना संक्रमण झन तीव्र हुँदा स्वास्थ्य मापदण्ड पालना गर्न सरकारले लगातार आग्रह गरिरहेको छ। सर्वसाधारणको दैनिकीलाई मध्यनजर गर्दै स्वास्थ्य मापदण्ड पालना गरी निषेधाज्ञालाई खुकुलो पारिएको छ। निषेधाज्ञामा सञ्चालनमा आएका सेवा क्षेत्रका स्वास्थ्य मापदण्ड भने पालना गरेको पाइँदैन। सार्वजनिक सवारीका साधनमा पनि स्वास्थ्य मापदण्ड नअपनाइदा जोखिम थप बढेको छ। जीवन राणा भाटको रिपोर्ट। कोरोना महामारी केही नियन्त्रणमा आएपछि सरकारले लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालनका लागि अनुमति दियो। त्यसका लागि स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्नुपर्ने शर्त थियो। तर अहिले सञ्चालनमा आएका सार्वजनिक सवारीमा सरकारले तोकेको स्वास्थ्य मापदण्ड पालना गरेको पाइँदैन। यात्रुलाई चाँडो गन्तव्यमा पुग्नुपर्ने तथा यातायात व्यवसाय राम्रो बनाउने बाहेकको चिन्ता छैन। सरकारवाला निकायले पनि उचित अनुगमन गरेको छैन। सार्वजनिक सवारीका कर्मचारीले भने मापदण्ड पालना भएको दाबी गर्छन्। समय सान्दर्भिकै हो, मास्क त एकदम अनिवार्य नै छ। हाम्रो गाडीमा चढेको यात्रुहरूलाई चाहिँ प्राय म स्वयंले पनि सम्झाउने गरेको छु कि मास्क लगाउनु। मास्क नलागेकोहरू त प्राय हुनुहुन्न, अहिले चढ्नु नै हुन्न। चढेको खण्डमा पनि हामीले सम्झाएको छौँ कि मास्क लिनुहोस्। मैले गाडी रोकेर समेत मास्क किनाएको छु। ठिकै लगाइरहेको छ अहिले। लाउनुहुन्छ मास्क नलाउँछौ, नत्र गाडीबाटै बेचिरहेको छु। हजुर, सिट फुल भन्दा पुगेको छैन, उभिएर लगेको छैन, सिट फुल बोकिरहेछ। त्यो हाम्रो गाडीमा चाहिँ छैन, अरू गाडीमा चाहिँ अलिअलि उभिएर नि लिएर हिँडिरहेछ। यो गाडीमा चाहिँ छैन। कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहेको समयमा सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड कार्यान्वयन नहुनुले थप चिन्ता थपिएको छ। धेरैले स्वास्थ्य मापदण्ड पालना गर्ने तर केही व्यक्तिले लापरवाही गर्नाले सार्वजनिक यातायात चढ्ने यात्रुमा कोरोना संक्रमण जोखिमको खतरा बढेको छ। म चाहिँ नि सबैलाई चाहिँ मास्क लाउन चाहिँ अनुरोध गर्छु, लाउनुपर्छ भन्ने। अब यो कोरोनाको महामारीले गर्दाखेरि चाहिँ हाछ्यौँ गर्दा र एक अर्कालाई जुडो सर्दाखेरि चाहिँ कोरोना सर्छ भन्ने एउटा अभियान पनि कहीँ निक्लिरहेको छ। त्यसैको लागि हामीले सुरक्षितको लागि चाहिँ मास्क चाहिँ अनिवार्य हामीले लगाउँछौँ। ट्राफिक प्रहरीले भने आफ्नो एकल प्रयासमा अनुगमन सम्भव नभएकोले नागरिक स्तरबाट समेत सहयोग हुनुपर्ने जनाएको छ। अब भर्खरै मात्रै प्रहरी प्रधान कार्यालयले मास्क खोइ भन्ने अभियान चाहिँ सुरु गरेको भएर हामी ट्राफिक प्रहरीले पनि काठमाडौँ उपत्यका हेर्ने ट्राफिक प्रहरीले पनि मास्क खोइ भन्ने अभियान चाहिँ अस्ति बुधबारबाट सुरु गरेका छौँ। त्यसमा चाहिँ हामीले काठमाडौँ उपत्यकामा रहेको 38वटै युनिट र चोकमा बसेको ट्राफिक प्रहरीलाई चाहिँ ब्यानर मास्क खोएको चाहिँ प्ले कार्ड दिएर हामीले राखेका छौँ र त्यसले चाहिँ केही सचेतना झल्किन्छ र मान्छेहरू मास्क लगाउँछ भन्ने कुरामा त हामी विश्वस्त छौँ। र गाडीभित्र पनि मास्क नलागेको अवस्थामा गाडीभित्र बसेर सबै
ट्राफिकले जहाँ गाडीमा मास्क नलागेको मान्छे देख्छ त्यहाँ गाडी रोकेर 1 मिनट भए पनि सचेतना क्लास लिइरहेको अवस्था छ अहिले। त्यसले गर्दाखेरि अलिकति मास्क लगाएको जनसङ्ख्या चाहिँ बढ्या हो कि जस्तो चाहिँ हामीले अनुभव गरेका छौँ हिजोको दिनमा चाहिँ। आज पनि हामीले धेरै गाडीहरूलाई चाहिँ सचेतना क्लास पनि दिइरहेछौँ, बाटोमा मास्क खोइ भन्ने अभियान पनि हामीले चलाइरहेछौँ। यो अभियान चाहिँ हाम्रो जबसम्म यो कोभिड कम हुँदैन हामी तबसम्म यो अभियान चाहिँ सुचारू गर्छौँ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको पनि यात्रु र बस धनीले स्वास्थ्य मापदण्ड पालनामा ध्यान दिनुपर्ने सुझाव छ। संक्रमणलाई चाहिँ न्यूनीकरण गर्नको लागि कुनै पनि अर्को विकल्प नभएको भने जस्तै नै गरेर जानुपर्छ। स्वास्थ्य प्रोटोकल सबैले मास्क अनिवार्य रूपले सबैले मास्क प्रयोग गर्ने सार्वजनिक सवारी साधन प्रयोग गर्दा या चाहिँ बजार सडक आदि इत्यादिमा हिँड्दा जोसुकै ठाउँको भिडभाडमा जाँदाखेरि गर्नुपर्छ भन्ने कुरा त सबैले राख्यो। तर यो अब भन्नै यो कस्तो भनेदेखि यात्रु आफू स्वयंले पनि अनिवार्य रूपले मास्क प्रयोग गरेर सवारीमा चढ्ने हैन र चालक सचालकले पनि मास्क अनिवार्य लाउने हामीले र सेनिटाइजर लगायतका विषयवस्तुलाई गर्ने र सिट सङ्ख्याको आधारमा यात्रु राख्ने बिल्कुल मात्रामा भनेको र त्यो गर्नै पर्छ नगरी हुँदैन। खुल्ला बोर्डर छ भारतका, हाम्रो छिमेकी राष्ट्र भारतको चाहिँ खुल्ला बोर्डरबाट मान्छे अस्त व्यस्त ढङ्गबाट छिरेको छ, इन्ट्री भएको छ नेपालमा, आउ जाउको मतलब छैन। अनि त्यसै आइहाल्छ। त्यस कारणले त्यो दोष चाहिँ एउटालाई लाएर कोही पनि उम्किन मिल्दैन हैन, त्यो उम्किनु हुँदैन। हामीले बार भनेका छौँ, हामी पनि सचेत ढङ्गबाट यो न्यूनीकरण होस् भन्ने पक्षमा त हामी छौँ नि। यति समय बसेको सवारी साधनलाई भर्खर अलि चाहिँ ती मजदुर व्यवसायको हालत भएर सवारी साधन अलिकति चल्ने बाटोमा एक्सर्साइज गरिँदैछ। त्यस कारणले नकारात्मक ढङ्गबाट नियोजित ढङ्गबाट सार्वजनिक सवारी साधन भन्ने कुरा गर्छ त्यो बिल्कुल मात्रामा गलत हो। अरूलाई पनि हेरौँ, ऐना सबैले हेर्नु पर्यो अन्य क्षेत्रको। कोरोना संक्रमण बढ्दो अवस्थामा छ। भिडभाडमै संक्रमणको जोखिम बढ्ने भएकोले सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, यात्रुले अनिवार्य मास्क लगाउनुपर्ने, सेनिटाइजरको व्यवस्था गर्नुपर्ने सहितको सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्न आवश्यक छ। तपाईँको सानो सावधानीले कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न सकिन्छ। सरकारले तेस्रो लहरको चेतावनी दिइरहेको समयमा सार्वजनिक बसमा यात्रा गर्ने यात्रुहरूले पनि अब सचेतना अपनाउन जरुरी छ। तेस्रो लहर फैलिन सक्ने चेतावनी दिइरहेको समयमा सार्वजनिक बसमा यात्रा गर्ने यात्रुहरूले मास्क अनिवार्य प्रयोग गर्ने र भौतिक दूरी कायम गर्नुपर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सुरेन्द्र राउतको साथमा जीवन राणावाद, काठमाडौँ। सरकारले भोलिदेखि एस्ट्राजेनिका खोप लगाउन सुरु गर्ने भएको छ। कोभिसिल्डको पहिलो मात्रा लगाएर दोस्रो मात्राको पर्खाइमा रहेकालाई भोलिदेखि सबै प्रदेशमा एस्ट्राजेनिकाको खोप लगाउने भएको हो। जापानबाट आएको 8 लाख र भुटानबाट आएको 3 लाख डोज गरी 11 लाख डोज एस्ट्राजेनिका खोप लगाउने भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार सूचना जारी गर्दै 65 वर्ष र सोभन्दा माथिका उमेर समूहका मानिसलाई एस्ट्राजेनिका खोप लगाउने जानकारी दिएको हो। नेपाल चलचित्र कलाकार सङ्घले कोभिड विरुद्धको खोप कार्यक्रम सञ्चालन गरेको छ। आज ललितपुरको जिल्ला स्वास्थ्य कार्यालय सङ्घले कोभिड विरुद्धको खोप कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रममा ललितपुर महानगरपालिकाकी उपमेयर गीता सत्यालले कोभिड-19 विरुद्धको खोप लगाएकाहरूलाई कोरोना संक्रमण भए पनि सामान्य रहने बताउनुभयो। नेपाल चलचित्र कलाकार सङ्घले गरेको सो कार्यक्रमको प्रशंसा गर्दै उपमेयरले सत्यालले कोरोना खोप लगाएपछि कोभिड-19 संक्रमित भएकाहरूले आत्तिनुपर्ने अवस्था नरहेको बताउनुभयो। कलाकारितामा काम गर्नेहरू धेरै क्षेत्रमा हिँड्नुपर्ने भएकाले यो कार्यक्रमले कलाकारलाई समेटेको उहाँले बताउनुभयो। कोभिड विरुद्धको खोपका लागि आफू जहाँ गएर पनि टेबलटक गर्न तयार रहेको उहाँले बताउनुभयो। कोभिड विरुद्धको खोप लगाउनका लागि ललितपुर महानगरले गर्नुपर्ने काममा आफू सदैव तत्पर रहेको उहाँले बताउनुभयो। कम्पनी ऐन अन्तर्गत रहेका कम्पनी स्थानान्तरण गर्न दिने गरी सदनले भूमि सम्बन्धी ऐन 2021 संशोधन गरेपछि झापामा कमिसनखोरीहरूको बेगबेगी बढेको छ। कम्पनी ऐन अन्तर्गत दर्ता रहेका कम्पनी र तिनका स्थायी सम्पत्ति स्थानान्तरण गर्न मिल्ने भएपछि कम्पनी सार्दा ठूलो रकम कुम्ल्याउने दाउमा उनीहरूको सक्रियता बढेको हो। पूजन घिमिरेको रिपोर्ट। 2076 साल फागुनमा संसदले भूमि सम्बन्धी ऐन 2021
18औं संशोधन गर्यो। सो ऐनले संस्थाहरूको स्थायी सम्पत्ति स्थानान्तरण गर्न अनुमति दिएसँगै देशभरका रुग्ण उद्योग सार्न पाउनुपर्ने भन्दै भटाभट निवेदन परेका छन्। झापाको बिर्तामोडमा रहेको गिरिबन्धु चिया स्टेट समेत सार्न पाउनुपर्ने भन्दै कम्पनीले मन्त्री परिषदमा निवेदन दर्ता गराएको थियो। निवेदन उप निर्णय गर्दै केपी ओली नेतृत्वको सरकारले गएको असार 24 गते गिरिबन्धु टी स्टेट सार्न अनुमति प्रदान गरेको थियो। करिब 344 बिघा जमिनमा फैलिएको चिया खेती पुरानो हुँदा उत्पादन घटेको र शहरीकरणका कारण बगान बचाउनै नसकिएको भन्दै कम्पनीले मन्त्री परिषदमा निवेदन दिएको थियो। सोही कारण टी स्टेट अन्यत्र स्थानान्तरण गरेर जग्गा बिक्री गर्न लागेको चर्चासँगै यति बेला झापाका भूमाफिया र कमिसनखोरीहरू सलबलाएका छन्। अरबौं रुपैयाँ पर्ने जग्गा बिक्री गर्दा आफूहरूलाई पनि धेरै लाभ मिल्न सक्ने भन्दै उनीहरू सलबलाएका हुन्। कम्पनीका सञ्चालकहरू भने चियाको बोट बुढो भएर उत्पादन घट्दै गएपछि केही वर्षदेखि टी स्टेट 300% सम्म घाटामा सञ्चालन हुँदै आएकोले बगान सार्न बाध्य हुनु परेको बताउँछन्। अहिले हामीले चाहिँ नै विभिन्न ब्याङ्कहरूबाट विभिन्न व्यक्तिहरूसँग ऋण लिएर चलाइरहेको छ। कम्पनी 300% नोक्सानमा गुज्रिरहेको अवस्थामा छ। हामीले धेरैचोटि पनि यो सरकारलाई भन्ने गरेका छौँ, ट्रेड युनियनका साथीहरूलाई भन्ने गरेका छौँ र झापाको हकमा हरेक झापालीलाई थाहा छ कि गिरिबन्धु टी स्टेट चाहिँ नै चल्न सक्ने अवस्थामा छैन। कति दिन चल्ने हो भन्ने किसिमको एउटा विषय पनि हो। राज्यले नै हामीलाई त्यो बगान त्यहाँबाट हटाऊ भनेर भन्नुपर्ने ठाउँमा हामीले नै राज्यलाई के भनेको छ भने एउटा निकास देऊ भनेर हामीले भनेको छ। यहाँ एक त हेर्नुहोस्, यो 2021 सालमा स्थापना भएको चिया बगान, यसको उर्वरा शक्ति छैन। अब सहरभित्र भएको हुनाले रुखको कटानदेखि चियाको बोट बिरुवा काटेर चाहिँ आगो बाल्ने प्रवृत्ति छ। बिरुवाहरू घटेर 50% आइसकेका छ। करिब 180 जना मजदुर रहेको कम्पनीले वर्षौंदेखि घाटाका कारण समयमा पारिश्रमिक उपलब्ध नगराएकाले अर्को स्थानमा कमान सारेर भए पनि मजदुरहरूको व्यवस्थापन गरिनुपर्ने मजदुर नेताहरूको भनाइ छ। मालिक नै घाटामा भएपछि स्वाभाविक रूपमा समयमा तोकिएको पारिश्रमिक नपाएको भन्दै सरकारले नाराका पछि भन्दा वास्तविकताका पछि लागेर निर्णय गर्नुपर्ने उनीहरूको तर्क छ। धेरैहरू अब चलाउन नसक्ने कुनै इन्डस्ट्रीहरू, बगान मात्रै होइन, इन्डस्ट्री पनि, कारखानाहरू पनि अब ठाउँमा सारेर सञ्चालन भएको हामीले सुनेका छौँ, देखेका छौँ। र गिरिबन्धुको अवस्था पनि अहिले चाहिँ के छ भने श्रमिकहरूले पाउनुपर्ने उचित व्यवस्थापन, उचित समयमा ज्याला, सेवा सुविधाहरू नपाएको अवस्था छ। कारण कि रुग्न उद्योग पनि होला, अब त्यहाँ अलिकति बगानको उत्पादन पनि कम होला र बगानको अवस्था पनि खराब होला। त्यो व्यवस्थापनले जान्ने कुरा। र हामी के भन्न चाहन्छौँ भने हामी मजदुर तर्फबाट, श्रमिक तर्फबाट के भन्न चाहन्छौँ भने त मजदुरहरूले पाउनु सेवा, श्रमिकहरूले पाउनु सेवा सुविधाहरू वञ्चित हुनु हुँदैन। त्यसो भएकोले गर्दाखेरि अहिले अब हामीले सुनेको बजारको हल्ला अनुसार चाहिँ अब यो गिरिबन्धु टी स्टेट पनि स्थानान्तरण हुँदैछ भन्ने कुराहरू हामी सुनेका छौँ। अब यसले चाहिँ हामीलाई केही फरक पर्दैन, किन भन्दाखेरि हामी जहाँ भयो नि काम गर्ने हो होइन। चाहे त्यो पृथ्वीमा लैजाओस्, चाहे त्यो इलाममा लैजाओस्, हामीले काम गर्ने हो, हामीले काम पाउनुपर्छ, रोजगारी हाम्रो गुम्नु हुँदैन भन्ने कुरा हाम्रो छ। गिरिबन्धु टी स्टेटले हदबन्दी छुट लिएको 344 बिघामा 2021 सालमा चिया बगान लगाएको थियो। चियाको बोट बुढो भएर उत्पादन घट्दै गएपछि केही वर्षदेखि टी स्टेट घाटामा सञ्चालन हुँदै आएको छ। सदनले भूमि सम्बन्धी ऐन संशोधन गरेपछि केपी शर्मा ओली नेतृत्वको सरकारले गिरिबन्धु टी स्टेट प्रालीको स्वामित्वमा रहेको जग्गा बिक्री गरी स्थानान्तरण गर्न अनुमति दिने निर्णय गरेको थियो। यता बगान स्थानान्तरण गरिने भएपछि ठूलो लाभ मिल्ने महत्वाकांक्षाका साथ झापाका केही भूमाफिया र राजनीतिक दलका नेताहरू विभिन्न शक्ति केन्द्र गुहार्न काठमाडौँ पुगेको बुझिएको छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलागाईका साथमा पुजन घिमिरे, झापा। एसईई परीक्षाको नतिजा प्रकाशनप्रति राष्ट्रिय परीक्षा बोर्डले असन्तुष्टि जनाएको छ। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले विद्यार्थीको आन्तरिक मूल्याङ्कनबाट बोर्डमा नम्बर पठाउने परिपाटीले शिक्षा क्षेत्रमा विकराल रूप ल्याउने बताए। एक रिपोर्ट। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले विद्यार्थीको आन्तरिक मूल्याङ्कनबाट बोर्डमा नम्बर पठाउने परिपाटीले शिक्षा क्षेत्रमा विकराल रूप ल्याउने बताएका छन्। अध्यक्ष पौडेलले आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीको नतिजा प्रकाशन गर्दा निरक्षर मानिसले पनि हाई स्कुल पढेको सर्टिफिकेट पाउने अवस्था आउने बताए।
उनले शिक्षकलाई सुधारिएका विषयहरूको तालिम नदिनुले पनि उचित किसिमको मूल्याङ्कन हुन नसक्ने बताए। विद्यार्थीहरूमा पनि पढे पनि पास र नपढे पनि पास भन्ने परिपाटीले भविष्यमा मुलुकलाई ठूलो क्षति हुने उनको भनाइ छ। कसरी चाहिने कन्टिन्युअस एसेसमेन्ट सिस्टम लागू गर्ने भनेर लिबरल प्रमोसन सिस्टम लागू गरिएको छ प्राइमरी लेभलमा। त्यो के हो, कसरी गर्ने हो भन्ने कुरो शिक्षकलाई तालिम छैन, ऊ जान्दैन है। अनि नसिकाउने त्यो गर भनेपछि उसले जानेकै छैन, त्यो ढङ्गले पठन पाठन हुँदैन, त्यो ढङ्गको मूल्याङ्कन हुँदैन भनिसकेपछि के हुन्छ त भन्दा सबैलाई पास गर्ने भने हुनाले पास गरिदिए भन्छ, पढे पनि पास नपढे पनि पास गर्दै ऊ चाहिँ हाई स्कुलसम्म आइपुग्छ। हाई स्कुल आइसकेपछि यसरी शिक्षकले आन्तरिक मूल्याङ्कनद्वारा विद्यार्थीलाई नै नदेखिकन नम्बर पठाइदिने, त्यो बोर्डले प्रमाणीकरण गर्ने भनिसकेपछि यहाँ पनि के हुने हो त भन्दाखेरि 0 लेभलमा भएको विद्यार्थी र 10 कक्षामा हुने विद्यार्थी उस्तै होला भन्ने डर भइसक्यो। आन्तरिक मूल्याङ्कनबाट गरिएको नतिजा प्रकाशनले बोर्डलाई अपजस मात्र आउने अध्यक्ष पौडेलले बताए। यस्तो प्रणालीले देशको शिक्षा प्रणाली र मुलुकको विकास प्रक्रियामा गम्भीर असर पार्ने समेत उनले बताए। यो त के भन्दा अपजस त बोक्नु पर्यो, तर अपजस बोक्दैमा राज्यको यो दुर्गम अवस्थामा परिवर्तन आउने भए त अपजस बोकेर लिनुहुन्थ्यो। तर जो यथार्थ हो त्यसले दिने रिजल्ट त अपजसभन्दा धेरै विकराल छ नि। त्यो विकराल रिजल्ट त देशले बुझाउनुपर्छ है। अहिले तत्काललाई त बोर्डले अपजस लिनु पर्ला, तर त्यसले दिने रिजल्टको भागी को हुन्छ? मुलुक हुन्छ, मुलुकको शिक्षा प्रणाली हुन्छ, समग्र मुलुकको डेभलपमेन्ट प्रक्रिया हुन्छ भनेपछि त यसको कन्सिक्वेन्स त बडा डरलाग्दो छ। बोर्ड जस्तो संस्थालाई अटोनोमी, पूर्ण अटोनोमी दिएर काम गर, नभए कारबाहीको चाहिने दायराभित्र ल्याउने गरी दिनु पर्यो फुल्ली, त्यो पनि नदिने, माग्दा पनि नदिने भइसकेपछि यसको कन्सिक्वेन्स त धेरै डरलाग्दो हुने भयो। कक्षा 12 को परीक्षा बोर्डले गर्न चाहेर पनि सरकारको निर्देशनका कारण हुन नसकेको बताए। कोरोनाको संक्रमणको जोखिमको कारणले यसअघि कक्षा 12 को परीक्षा 2 पटक रोकिएको उनले बताए। एउटा हलमा बढीमा 20 जना राख्ने, एउटा बेन्चमा 1 जना विद्यार्थी राख्ने, मास्क अनिवार्य गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, हात धुने व्यवस्थापन गर्ने, चर्पी चाहिँ सफा चर्पीको व्यवस्थापन गर्ने, त्यसको खर्च सबै बोर्डले बिहोर्ने, सरकारलाई दायित्व नदिने गरी हामीले सबै स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्ने, तपाईँको हेल्थ डेस्कको व्यवस्थापन गर्ने, त्यसमा आवश्यक समन्वयको माग गर्नलाई हामीले मन्त्रालय मार्फत स्वास्थ्य मन्त्रालयलाई लेखी पठाएको थियौँ। सम्भव भए शिक्षक कर्मचारी विद्यार्थीलाई खोप पनि उपलब्ध गराइदिनु राम्रो हुन्छ, त्यसले त्रास कम हुन्छ भनेर लेखी पठाएको थियौँ। तर स्वास्थ्य मन्त्रालयले अब त्यो सम्भव छैन, त्यसकारण परीक्षाको समय तालिकामा नै पुनर्विचार गर भनेर लेखेर सिसिएमसी पठायो। सिसिएमसीले त्यही कुरा हामीलाई मन्त्रालय मार्फत निर्देश गर्यो। यस वर्ष कक्षा 12 को परीक्षा जेठमा हुने भनिएको परीक्षा आउँदो साउन 31बाट हुने भनी तोकिएको थियो। गत वर्ष पनि कोरोना भाइरसका कारण कक्षा 12 को परीक्षा मङ्सिरमा सञ्चालन भएको थियो। लुम्बिनी प्रदेश स्तरीय कृषि उपज सङ्कलन केन्द्र निर्माण कार्य जारी रहँदा बाणगङ्गा 11 कपिलवस्तुको छुट्टै पहिचान कायम भएको वडा कार्यालयले जनाएको छ। 30 करोड रुपैयाँ लागतमा प्रदेश स्तरीय कृषि उपज सङ्कलन केन्द्र बाणगङ्गा 11 को शिवरात्रि मेला स्थल छेउमा निर्माण भइरहेको छ। ओम प्रकाश पौडेलको रिपोर्ट। बाणगङ्गा 11 का वडा अध्यक्ष सोमनाथ अर्याल लगायतका जनप्रतिनिधि यति बेला वडावासीका अपेक्षा पूरा गर्नमा व्यस्त छन्। 30 करोड रुपैयाँ लागतमा बाणगङ्गा 11 कपिलवस्तुमा निर्माण चलिरहेको लुम्बिनी प्रदेशकै प्रदेश स्तरीय कृषि उपज सङ्कलन केन्द्रले त झन् वडाको सान नै बढाएको छ, वडाको पहिचान स्थापित गरेको छ। त्यसै गरी हामीले यो जिल्लाकै र यो प्रदेश लुम्बिनी प्रदेशकै नमुना कृषि उपज सङ्कलन केन्द्र जो वार्ड नम्बर 11 को महाशिवरात्रिभन्दा पछाडि बनिरहेको छ, त्यो प्रोजेक्ट भनेको करिब 30 करोडको योजना हो र त्यो 30 करोड अन्तर्गत यस वर्ष चाहिँ 3 करोडको काम द्रुत गतिमा भइरहेको छ।
वडाले अधिकांश सडकलाई हिलो धुलो मुक्त बनाउनु, बरवा र ओदारी खानेपानी 16.5 करोड रुपैयाँमा निर्माण सम्पन्न हुने चरणमा पुगेका छन्। एक अर्को प्रदेश क्षेत्र पालिका र वडा जोड्ने सडक कालोपत्रे भएको र ओदारी चोकदेखि प्रगतिनगर जोड्ने 4 किलोमिटर सडक 3.5 करोडमा सम्पन्न हुनुले वडालाई समृद्धि उन्मुख बनाएको वडा सदस्य इमकला केसीले बताइन्। झण्डै 1 करोडको लागतमा शिक्षालयहरूतर्फ ओदारी मावि र हेमराज माविका भवन निर्माण, सामुदायिक विद्यालयहरूमा CCTV क्यामेरा जडान लगायत उल्लेख्य काम वडामा भएको वडा सदस्य वाजुल शाहले बताए। ओदारीमा 70 लाख रुपैयाँका 2 योजना, बाणगङ्गा नगरकै पहिलो कभर्ड हल र 500 जना अट्ने गरी ओदारीमा सामुदायिक हल निर्माण हुनु, सिंचाइतर्फ हथौसा घरबदिया जोड्ने सिंचाइको योजना 7 करोड लागतमा निर्माण सम्पन्न हुने चरणमा पुग्नु, विद्युत चुहावट मुक्त वडा घोषणा गरी सबै टोल बस्तीहरूमा विद्युतको पहुँच बढ्नु, बस्तीहरूमा ढल निकासको लागि नाली निर्माण, ओदारी बजारमा CCTV क्यामेरा जडान, वडाभित्रका बजारमा साइड ट्र्याक निर्माण भएको र स्वास्थ्य क्षेत्रमा मैनहरा खोप केन्द्र, बरवा सहरी क्लिनिक लगायत निर्माण भएको वडा अध्यक्ष अर्यालले बताए। वडा तथा नगरको समृद्धिको लागि मास्टर प्लान अनुसार काम अगाडि बढेको उनको भनाइ छ। समृद्ध बनाउन र यहाँको जनतालाई खुसी बनाउनको लागि हामी सिङ्गो नगरपालिकालाई नै मास्टर प्लान अन्तर्गत यस वर्ष हामीले चाहिँ मास्टर प्लान चाहिँ हामी बनाइसकेका छौँ, जस अन्तर्गत हामीले आवधिक योजनाहरू अनि गएर हामीले दीर्घकालीन योजनाहरू 25 वर्षीय योजनाहरूको लक्ष्यसहित वडाले भन्दा पनि सिङ्गो नगरपालिकाले नै चाहिँ त्यो प्लान बनाएको छ। समयमै व्यवस्थापन गर्न नसकेको खण्डमा सड्ने ओइलिने हुन सक्ने कृषि उपजलाई प्रदेश स्तरीय कृषि उपज सङ्कलन केन्द्रमा सङ्कलन गरी प्रदेशभरि वितरण गर्ने पद्धतिको विकास भइसक्दा यसले बाणगङ्गा नगर तथा समग्र कपिलवस्तु जिल्लाकै समृद्धिमा ठुलो टेवा पुग्ने जानकारहरूको बुझाइ छ। कृषि उपज सङ्कलन केन्द्रको निर्माण चाँडै सकिएर प्रदेशभरिका कृषकले छिट्टै लाभ लिने अवस्था आओस्, हाम्रो शुभेच्छा छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा प्रताप लामाको साथ ओम प्रकाश पौडेल, काठमाडौँ। सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानले सञ्चालन गरेको सशस्त्र प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोह सम्पन्न भएको छ। गृहमन्त्री बालकृष्ण खाँडको प्रमुख आतिथ्यमा सम्पन्न दीक्षान्त समारोहमा तालिमका उत्कृष्ट सहभागीलाई पुरस्कृत गरिएको थियो। दीक्षित सशस्त्र प्रहरी अधिकृतलाई थप व्यावसायिक, अनुशासित, इमान्दार तथा कर्तव्यनिष्ठ भएर काम गर्न निर्देशन दिनुभयो। सुरक्षाको उद्धार गर्न तथा सीमालाई थप सुरक्षित र व्यवस्थित गराउन सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षामा हुने तैनाथीलाई वृद्धि गर्दै जनशक्ति, हात हतियार, गोली बटाएर सुरक्षा साधनको परिपूर्ति गर्दै आधुनिकीकरण र सेवा विशिष्टीकरण गराउँदै लैजाने गृह मन्त्रालयको सोच रहेको छ। भविष्यमा सशस्त्र प्रहरी बल नेपालको 500 वटा युपीहरू तैनात गराई सीमामा एक डेडिकेटेड फोर्सको रूपमा परिचालन गराउँदै थप व्यवस्थित र मजबुत बनाउने लक्ष्य रहेको छ। सङ्गठनलाई थप व्यवसायिक बनाई आधुनिक र प्रविधिमय सुरक्षा चरणको रूपमा विकास गर्नका लागि आवश्यक पर्ने स्रोत साधन र थप। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सीमित स्रोत साधनका बीच सशस्त्र प्रहरीले सीमा सुरक्षा, सीमा अपराध नियन्त्रण, विपज्जन्य घटनामा पीडितको उद्धार तथा राहत वितरणमा उल्लेख्य भूमिका खेलेको बताउनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वमा तीव्र रूपमा फैलिँदै गएको कोरोना संक्रमण, संक्रमित संख्या 20,31,53,000 नाग्यो, 43,03,000 बढेको मृत्यु र अमेरिका टोकियो ओलम्पिकको शीर्ष स्थानमा 39 स्वर्णसहित अमेरिकालाई 113 पदक, 38 स्वर्णसहित चीनले जित्यो 88 पदक। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
ओखलढुङ्गाको मोलुङ गाउँपालिकामा केही दिन अघि आएको हावाहुरीले मकैबारीमा क्षति पुर्याएको छ। हावाहुरीले गाउँपालिकाको वडा नम्बर 1 र 2 मा स्थानीयले लगाएको मकैबालीमा क्षति पुर्याएको हो। हावाहुरीले पाक्न लागेको मकै तथा केही स्थानीयको घरको छाना समेत उडाएपछि स्थानीय चिन्तित बनेका छन्। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। वर्षासँगै आएको हावाहुरीले गाउँपालिकाको 2 वटा वडामा क्षति पुर्याएको छ। स्थानीयको पाक्न लागेको मकै बाली लडेका छन्। गाउँमा लगिएको विद्युतको पोल समेत ढलेका छन्। मध्यरातमा आएको हावाहुरीले स्थानीयको मकै बालीमा क्षति पुर्याएपछि स्थानीय कृषक चिन्तित बनेका छन्। यो कोदो पनि गयो, मकै पनि गयो। 10-12 मुरी मकै हुन्थ्यो, अब गेडो लागेको छैन, जुवा आएको छ। 4 रुपियाँ जग्गामा जम्मै यस्तो भएको छ। केही सहुलियत गरिदिए सरकारले हुन्थ्यो, यस्तो भयो, बाँच्न मुस्किल पर्यो भनेको। कृषकले मकै बालीभित्र लगाएको कोदो बालीलाई समेत हुरीले क्षति गरेको छ। लडेको मकैको बोटले बारीमा रोपेको कोदो बालीमा क्षति पुर्याएको स्थानीयले बताएका छन्। स्थानीयका अनुसार एक वडामा करिब 600 मुरी भन्दा बढी उत्पादन हुने मकै बालीमा क्षति पुगेको छ। तपाईको साउनको 22 गते हुन्नरी ठुलो हुन्नरी आयो, हाम्रो मकै सफा पार्यो। मकै मात्रै नभएर हामीले मकै भित्र रोपेको कोदो पनि कुहेर त्यो कोदो पनि उत्पादन नहुने अवस्थामा चाहिँ बनाइदियो यो हुन्नरीले। अब त्यो लडेको मकै तपाईँको दुनियाँमा तपाईँको चाहिँ मुसाले खाने, चराचुरुङ्गीले खाने र त्यो चाहिँ मकै पनि सफा बनाइदियो। यो हाम्रो बाली चाहिँ नष्ट बनाइदियो यो हुन्नरी। लगभग मेरो आफ्नो व्यक्तिगत तपाईँको चाहिँ 15-20 मुरी मकै नष्ट भयो। तर यो गाउँको यो मोलुङ गाउँपालिका वार्ड नम्बर 1 कै अवस्था हेर्दाखेरि तपाईँको लगभग 500-600 मुरी मकै चाहिँ खतम भयो। हावाहुरीले कृषकको खाद्य बालीमा नोक्सान पुर्याएपछि गाउँपालिकाले यसको लगत सङ्कलन गर्ने तयारी गरेको छ। आइतबार गाउँ कार्यपालिकाको बैठक बसेर क्षतिको विवरण सङ्कलन गर्ने र सोही अनुसार अगाडि बढ्ने निर्णय भएको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सन्तोष गौतमले जानकारी दिएका छन्। उनका अनुसार हावाहुरीले घरको छानो उडाएका स्थानीयको परिवारलाई त्रिपाल प्रदान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक स्वास्थ्य सामग्री खरिदको भ्रष्टाचार छानबिन गरिने। जनताको अपेक्षाअनुसार काम गर्न सरकारलाई सांसदको सुझाव। व्यक्तिगत जग्गा सरकारले खरिद गरे सुकुम्बासी समस्या हट्ने एमाले उपाध्यक्ष गौतमको दावी। कोरोना संक्रमणबाट 55 जनाको मृत्यु, 2137 संक्रमित थपिए। उच्च स्वास्थ्य सतर्कता अपनाउन सुझाव। मानिसको भिडभाड भएका क्षेत्रमा अपनाइए स्वास्थ्य मापदण्ड। देशभर मास्क अभियान जारी। नागरिक स्तरबाटै सचेतना आवश्यक रहेको ठहर। र अमेरिका टोकियो ओलम्पिकको शीर्ष स्थानमा 39 स्वर्ण सहित अमेरिकालाई 113 पदक, 38 स्वर्ण सहित चीनले जित्यो 88 पदक। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।